स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिले अहिले आफ्नो गाउँघरमा पूर्वाधार विकासको लहर ल्याएका छन्। सडक, खानेपानी, धारा गाउँघरमा ल्याइरहेका जनप्रतिनिधि अहिले गाउँघरमा बिजुली नभएका स्थानमा पनि विद्युत ल्याउने पहलमा लाग्दै आएका छन्। विकासका लागि आवश्यक पर्ने हरेक आधारभूत आवश्यकता पूरा गर्न गरिएका तारतम्यले रङ्ग पनि ल्याउन थालेको छ। हेरौँ एक रिपोर्ट। मुलुककै सबैभन्दा लामो झोलुङ्गे पुल सञ्चालनमा आएको 5 महिना भयो। बागलुङ र पर्वत जिल्ला जोड्ने 567 मिटर लामो झोलुङ्गे पुल विश्वकै लामो झोलुङ्गे पुलको रूपमा परिचित छ। बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गेचोरबाट कुस्मा नगरपालिका वडा नम्बर 1 पाङ अदुवाबारी पर्वत जोड्ने पुल निर्माण गरेपछि 1.5 घण्टाको बाटो 5 मिनटमा छुटिएको छ। 8,27,00,000 6,381 रुपियाँ लागतमा निर्माण गरिएको यो पुलले अहिले पर्यटन र अर्थतन्त्रलाई टेवा पुग्ने आश गर्न थालिएको छ। बागलुङ झोलुङ्गे पुलको जिल्लाका रूपमा परिचय बनाएको जिल्ला हो। कालीगण्डकीमाथि बनेका अग्ला र लामा पुलहरूका कारण यहाँको पर्यटन, अर्थतन्त्र र जनजीविका सहज हुँदै गएको छ। यस्तै एउटा नमुना पुलको रूपमा बाङ्गेचोर अदुवाबारी झोलुङ्गे पुललाई लिइन्छ। सिङ्गल स्प्यान प्रविधिमा 567 मिटर लामो यो पुल बागलुङ नगर विकासको सेतुको रूपमा लिएको छ। 567 मिटरलाई भनिएको भन्नुपर्छ र भनिएको भन्ने होइन, अरू कोही दावा गर्न आएछन् भने अनि प्रमाणित गर्ने बेलामा हामी के भन्नुपर्ने, कसरी जाने अलग कुरा हो। रेकर्डमा राख्नको लागि, गिनिज बुकमा लेखाउनको लागि प्रक्रिया हुन्छ, त्यो लेख्दासम्म उसले नबल्ला, तर हामी त हेरिसकेर यहाँ छ त भन्नु पर्यो नि। यो पुल पर्यटकीय गन्तव्यको रूपमा विकास हुने अपेक्षा गरिएको छ। मध्य पहाडी राजमार्ग र काली गण्डकी करिडोरको सङ्गम मालुढुङ्गामाथि पुल निर्माण गरिएको छ। पुल नजिकै पश्चिमाञ्चलकै धार्मिक पर्यटकीय गन्तव्य कालिका भगवती मन्दिर छ। पुल सञ्चालनमा आएपछि हेर्नेको भिड लागेको थियो भने यसले पर्यटकलाई केही समय दृश्यावलोकन गर्न अड्याउने दावी पर्यटन व्यवसायीको छ। व्यवसाय त अब पर्यटन क्षेत्रलाई धेरै प्रभाव पार्ने देखिएको छ। पुलमा राखिएका बत्तीले रातको समयमा झिलिमिली बनाएको छ। उज्यालो र पुलको झिलिमिलीले रातको समयमा यात्रा गर्नलाई पनि सहज बनाएको छ। काली गण्डकी नदीको पानीको सतहबाट 125 मिटर उचाइ र 2 ढिकाको 567 मिटर लामो पुल नेपालमा अन्यत्र कतै पनि छैन। यस्तै प्रकारको पुल संसारमा कतै नभएको समेत आशंका गरेपछि बागलुङ नगरपालिकाले गिनिज बुकमा लेखाउने तयारी गरेको छ। त्यति कारणले गर्दा हामी समयमा यसलाई सक्छौँ भन्ने लक्ष्य पनि ल्याएको र योभन्दा पहिला पनि हामी कामहरू गर्दाखेरि कति पनि बाँकी समयमा हामी सिद्ध्याउँछौँ। विशेष गरी पर्वतको पाङका स्थानीयलाई बागलुङ बजार आउन निकै सजिलो भएको छ। पुल निर्माण गरेपछि 1.5 घण्टाको बाटो करिब 10 मिनटमा छोटिएको छ। यो विश्वकै निम्ति, नेपालको निम्ति र नयाँ प्रविधि प्रयोग गरेर बनाइएको अत्यन्त महत्त्वपूर्ण पर्यटकीय दृष्टिकोणले, पूर्वाधारको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण पुलको रूपमा, एउटा पर्यटकीय गन्तव्यको रूपमा यो रहनेछ। नेपाल सरकारको झोलुङ्गे पुल महाशाखाले गरेको 10 करोड रुपियाँको लागत इस्टिमेट मध्ये ठेकेदार कम्पनीले 6,91,00,000 रुपियाँमा जडान ठेक्का लिएको थियो। 2075 चैतदेखि पुल निर्माण सुरु गरिएको थियो। पुलको एक पटकमा 85 मेट्रिक टन भार वहन गर्ने क्षमता छ। एक पटकमा 612 जनालाई आवत जावत गर्न सकिने बताइएको छ। अब पुलले स्थानीयलाई सहज प्रदान गर्ने मात्र नभई पर्यटक आकर्षित गरेर विकासका अन्य लहर पनि ल्याउन सकिने तर्फ सरकारवाला निकायले सोच्न आवश्यक छ।